आज नेपाल कम्युनिस्ट पार्टी को स्थापना करने संस्थापक अगुवा नेता पुष्पलाल जी को 43वां पुण्यतिथि अर्थात स्मृति दिवस हामी मनाइरहेका छौं। यति बेला म पुष्पलाल श्रेष्ठज्यूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र सबै संस्थापकहरूप्रति पनि हाम्रा अग्रज सम्पूर्ण नेताहरूप्रति पनि जो दिवंगत भइसक्नु भएको छ उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। पुष्पलाल श्रेष्ठ नेपाली समाजको एउटा मार्गदर्शक व्यक्तित्व, नेपाली समाजमा एउटा नयाँ विचार, नयाँ चेतना, नयाँ चिन्तन को सुरुवात गर्ने एउटा दार्शनिक, एउटा सिद्धान्तकार, एउटा इतिहासकार र सामाजिक परिवर्तनको खाका तयार गर्ने एउटा परिवर्तनको योजनाकार त्यस्तो व्यक्तित्व हुनुहुन्छ। हामी सबैलाई थाहा छ पुष्पलालको जन्म 1924 अर्थात विक्रमको 2081 1981 साल र भोजपुरको त्यति बेलाको सदरमुकाम पछिको पनि सदरमुकाम को आसपास नजिकैको गाउँमा भगेरी भन्ने ठाउँ छ, त्यहाँ रामेछापको भगेरी भन्ने ठाउँमा भएको थियो र उहाँको निधन अघि नै राधाजीले भनिसक्नुभयो 2035 साल अर्थात 1978 22 जुलाई अर्थात आजकै दिन 43 वर्ष अघि दिल्लीमा भएको। त्यति बेला पुष्पलालले नेपाली समाजको परिवर्तनका निम्ति जुन आवश्यकता औल्याउनु भएको थियो त्यो कुरा पुष्पलालको जीवनले पुष्टि गर्यो नै, उहाँको निधनले पनि पुष्टि गर्यो। उहाँको पार्थिव शरीर, उहाँको शवलाई आफ्नो मातृभूमिमा ल्याउँछु भनेर आफन्तहरूले भन्दा ल्याउन दिएन। जसले देशलाई माया गर्यो, जसले देशवासीलाई माया गर्यो, जसले देशको सार्वभौम सत्ताको पक्षमा, देशको स्वाधीनताको पक्षमा, देशको गौरवको पक्षमा, देशको विकासको पक्षमा, देशको सामाजिक परिवर्तनको पक्षमा, देशमा सामाजिक न्याय र समानताको पक्षमा र नेपाली जनताको दुःख कष्ट समाधान गरेर एउटा समृद्ध आधुनिक नेपाल निर्माण गर्ने, एउटा सुशासनयुक्त सभ्य समाज निर्माण गर्ने र नेपाली जनता सबै उमेरका, सबै भूगोलका, सबै पेशा व्यवसायका, सबै जात जातिका
सबै आस्था समूहका, सबै जनताको भलो जसले चितायो, अर्थात् संक्षिप्तमा भन्ने हो भने जसले देश र देशवासीको भलो बाहेक केही चिताएन, जिन्दगीमा भलो चितायो र त्यसका लागि जीवन समर्पित गर्यो, उही व्यक्तिको जीवन निर्वासनमा बस्नुपर्ने, अभावग्रस्त र कष्टपूर्ण जिन्दगी बिताउनु पर्ने र निधनभन्दा पछि सब पनि आफ्नो देशमा अन्तिम संस्कारका लागि ल्याउन नपाउने, कहाँसम्मको निष्ठुर हुन्छ निरङ्कुश, कहाँसम्मको निष्ठुर हुन्छ तानाशाही व्यवस्था। त्यसको एउटा दृष्टान्त पुष्पलालले किन कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। उहाँले कम्युनिस्ट पार्टीको घोषणा पत्र जो कार्ल मार्क्स र फ्रेडरिक एंगल्सले 1847 डिसेम्बरतिर लेख्नु भएको थियो र 1848 जनवरीमा प्रकाशित भएको थियो, त्यसको नेपालीमा अनुवाद पनि गर्नुभएको थियो। त्यो अनुवाद गर्नुपर्ने आवश्यकता किन पर्यो? त्यस ढङ्गले कम्युनिस्ट पार्टीको स्थापना गर्न आवश्यकता किन पर्यो? कम्युनिस्ट विचार त्यो राणा शासनको अन्धकार युगमा सामाजिक न्याय र समानता सहितको समृद्ध समाज, आधुनिक सभ्य समाज, त्यस्तो समाजको परिकल्पना र त्यो समाजको प्राप्तिका लागि सङ्घर्ष एउटा बाटो हो। त्यो सङ्घर्षका लागि सही विचार आवश्यक छ। सही विचारमा आधारित सशक्त सङ्गठन र त्यो सङ्गठन सङ्घर्षको मैदानमा होमिनुपर्छ र त्यस सङ्घर्षबाट, बलिदानपूर्ण सङ्घर्षबाट मात्रै देशलाई अगाडि बढाउन सकिन्छ भन्ने पुष्पलालका सोचहरू कति साबित, कति सही थिए, ती कुरा समयले स्पष्ट पारेको छ। पुष्पलालका व्यक्तित्वका, उहाँका योगदानका विभिन्न पक्षहरू छन्। अघि साथीहरूले पनि चर्चा गरिसक्नुभयो। उहाँका योगदानका थुप्रै पक्षहरू छन्। यद्यपि यथार्थ के हो भने नेपालमा कम्युनिस्ट नामको संस्था पहिलोपल्ट पुष्पलालले नै स्थापना गर्नुभएको होइन। त्योभन्दा अगाडि गङ्गालाल लगायतका साथीहरूले पनि लाल कम्युनिस्ट भन्ने एउटा संस्था स्थापना गर्नुभएको थियो 2003 सालमै। तर त्यो संस्था फस्टाउन सकेन। त्यो संस्थाले खास साङ्गठनिक आकार लिएर जान सकेन। उहाँहरू 7 सालको आन्दोलनमा पनि सहभागी हुनुभयो, पछि पनि आन्दोलनमा सहभागी भइरहनु भयो। कङ्ग्रेसको दमन विरुद्धका आन्दोलनमा पनि सहभागी हुनुभयो र पञ्चायतको दमनका विरुद्ध, पञ्चायती प्रणालीका विरुद्ध पनि उहाँहरू, निरङ्कुश राजतन्त्रका विरुद्ध उहाँहरू लगातार वैयक्तिक रूपमा सरिक भइरहनु भयो। तर त्यसले संस्थागत आकार लिन सकेका थिएन। त्यसअघि 2003-04 सालमै मार्क्सवादी विचार र त्यसबाट प्रभावित भएर मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइरालाहरूले विराटनगरमा मजदुर आन्दोलन सुरु गर्नुभएको थियो र मजदुर आन्दोलनको नेतृत्व गर्नुभएको थियो। त्यो पहिलो मजदुर आन्दोलन थियो नेपालको सन्दर्भमा। त्यो आन्दोलन एउटा नयाँ विचार, परिवर्तनका लागिको एउटा नयाँ विचारको बेग्लै प्रकारको एउटा आन्दोलन थियो र श्रमजीवी वर्ग, यहाँनेरि खाली वैचारिक पक्ष मात्रै होइन, वैचारिक हिसाबले मात्रै होइन, यहाँ वर्गीय संलग्नता, त्यस आन्दोलनमा वर्गीय संलग्नताको एउटा नयाँ
युगको सुरुवात गरेका थियो त्यस मजदुर आन्दोलन। त्यसभन्दा अगाडि विभिन्न आन्दोलनहरू भएका थिए, सङ्गठनहरू भएका थिए, तर उनीहरूको सीमा एउटा त त्यो बौद्धिक क्षेत्रबाट र वैचारिक क्षेत्रबाट र राणाशाहीको समाप्तिको सीमित उद्देश्य राखेर लोकतन्त्रका लागि तर राणाशाही विरोधी आन्दोलनको तहमा, त्यो सामन्तवादको समूल अन्त्य गर्ने तहमा विकास भइसकेका थिए। त्यो कुरा नेपाली कांग्रेस जो आफूलाई प्रजातन्त्रवादी पार्टी भन्छ, उसले संवैधानिक राजतन्त्रलाई आफ्नो आस्थाको विषय बनाएर आफ्नो विधानमा नै एउटा लोकतान्त्रिक पार्टीको विधानमा संवैधानिक राजतन्त्र आदर्श भनेर लेख्नु आश्चर्यजनक कुरा हो। लोकतन्त्रमा जन्मसिद्ध श्रेष्ठतालाई मानिँदैन। लोकतन्त्र अन्धविश्वासमा चल्ने प्रणाली होइन। लोकतन्त्र तथ्यहीन सामन्तवादसँग सम्झौता गर्ने वास्तवमा सिद्धान्त होइन। लोकतन्त्र भनेको जनताको तन्त्र, जनता सार्वभौम रहेको तन्त्र हो। लोकतन्त्र सार्वभौम सत्ता जन्मसिद्ध श्रेष्ठताको आधारमा कुनै परिवार विशेषमा रहने, परिवार विशेषको वंशानुगत उत्तराधिकारको हिसाबले शासक छानिनु कुनै नपर्ने स्वयं घोषित शासक हुने यस्तो प्रणाली लोकतान्त्रिक प्रणाली होइन। तर नेपाली कांग्रेसले त्यो भन्यो। त्यसले के देखाउँछ भने नेपाली कांग्रेस अरूभन्दा एडभान्स देखिन्छ। एडभान्स नेपाली कांग्रेसले नै संवैधानिक राजतन्त्रलाई आफ्नो आदर्श हिजो अस्तिसम्म बनाएको थियो। अहिले पनि नेपाली कांग्रेसभित्र विवाद छँदैछ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मैले भन्दै आएको छु। दुई प्रकारका मान्छेले मान्छन्, या त कुरो नबुझेकाले मान्छन्, या बुझेर लाभका लागि दास्ता स्वीकारेकाहरूले मान्छन्। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त कि त लाभ प्राप्तिका लागि दास्ता स्वीकारेको, मानसिक दास्ता स्वीकारेको, अथवा बुझ्दै नबुझेको मान्छेले त्यस्तो कुराहरूलाई मान्छ जन्मसिद्ध श्रेष्ठता होइन। मैले यहाँ प्रसङ्ग के भन्दै थिएँ भने 2003 साल 4 साल को विराटनगरको मजदुर आन्दोलनले श्रमजीवी वर्गीय पक्षधरता, श्रमिक वर्गीय संलग्नता, पक्षधरता होइन कि संलग्नता आन्दोलनमा, त्यस आन्दोलनले प्रष्ट रूपमा सुरु गर्यो। त्योभन्दा अगाडि बौद्धिक जगत, सचेत जगतबाट त्यसको त्यो मुखरित भइरहेको थियो परिवर्तनको आवश्यकता। तर श्रमिक वर्ग जसका लागि सबभन्दा बढी आवश्यक थियो त्यहाँ त्यो पुगेको थियो। अर्थात् परिवर्तनको शङ्खघोष पढे लेखेका सचेत समुदायले गरेका थिए। सुखराज शास्त्री एउटा पढे लेखेको र प्रवचन दिँदै हिँड्ने एउटा विद्वान हुनुहुन्थ्यो। त्यस्तै अलिकति माथिल्लै क्लासमा गएका धर्मभक्त दशरथ चन्द, वा काठमाडौँको एउटा ठिकै सम्भ्रान्तै खालको परिवारको रूपमा विकास भइरहेको त्यस प्रकारको एउटा समुदाय, अलिक सचेत हिस्सा, गङ्गालालकै कुरा गर्दा त्यो हिस्साबाटै भएको थियो। त्योभन्दा अगाडि हामी अरू आन्दोलनहरूको कुरा गऱ्यौँ भने पनि अलिकति त्यस प्रकारका कुराहरू भएन। सचेत समुदायबाट आन्दोलनलाई चेतनाको हिसाबले, न्यायिक समतामूलक चेतनाको हिसाबले
अन्याय र जहानिया शासनप्रतिको विद्रोह भावको हिसाबले आन्दोलनलाई अगाडि बढाउन खोजिएको थियो। चाहे मकैको खेती जस्ता पुस्तकहरूको रचना होस्, चाहे लाइब्रेरी पर्व जस्तो होस्, अथवा अरू विभिन्न खालका कुराहरू हुन्, वा 97 सालको आन्दोलन होस्, त्यसलाई पछि वर्गीय संलग्नताले 4 सालबाट एउटा नयाँ रूप दिएको थियो। त्योभन्दा अगाडि कम्युनिस्ट पार्टीको, लाल कम्युनिस्टको स्थापना पनि त्यसै गरी भएको थियो र त्यसपछि आन्दोलनमा एउटा नयाँ खालको चेतना, नयाँ खालको आन्दोलनकारी युगको सुरुवात भएको मान्न सकिन्छ, जसले गर्दा त्यसलाई अगाडि बढाउनका लागि समयको माग अनुसार, युगको चेत अनुसार पुष्पलालजीको अगुवाईमा 2006 साल यो 9 गते कि 10 गते पर्यो, वैशाख 9 या 10 गते 22 अप्रिलका दिन 1949 अप्रिल 22 का दिन स्थापना भएको थियो। त्यो दिन 9 वैशाख 9 2006 साल थियो। त्यसले नेपालमा एउटा वास्तवमा चेतनाको हिसाबले एउटा नयाँ समग्र आमूल परिवर्तनकारी चेतना हो। त्यहाँबाट त्यस चेतनालाई कार्यान्वयन गर्न, त्यो चेतना र त्यसलाई कार्यान्वयन गर्ने संगठन अब सङ्गठित रूप त्यसले पायो। त्यस चेतनालाई कार्यान्वयन गर्ने समग्र आमूल परिवर्तनको चेतनालाई बोकेर हिँड्ने संगठन निर्माण भयो। पुष्पलालले स्थापना गर्नुभएको कम्युनिस्ट पार्टीको महत्त्व त्यसमा छ। यो राणा शासन विरोधी आन्दोलनसम्म मात्रै सीमित थिएन। नेपाली कांग्रेसको आन्दोलन, नेपाली कांग्रेसले लिएको विचार र त्यस विचारलाई बोक्ने नेपाली कांग्रेस, त्यो राष्ट्रिय कांग्रेस होस् अथवा प्रजातन्त्र कांग्रेस होस् अथवा पछि आएर नेपाली कांग्रेस होस्, उनीहरूको चेतना समग्र सामाजिक परिवर्तन होइन, राजनीतिक परिवर्तन, त्यो पनि अलिक सीमित राजनीतिक परिवर्तन हो, राणा शासनको अन्त्य। यो कुरा 7 सालको आन्दोलनमा त्रिभुवनलाई भगाएर भारतीय दूतावास लगिनु, दिल्लीबाट प्लेन आएर सानो गौचरणमा बस्नु, गौचरणबाट उडाएर दिल्ली शरणमा लगिनु र दिल्लीमा सम्झौता, राजा राजै हुने, श्री 3 मोहन शमशेर फेरि श्री 3 हटेर प्रधानमन्त्री नै रहने र कांग्रेस पनि त्यस सरकारमा सामेल हुने र गृह मन्त्रालय बीपी कोइरालाले लिने भन्ने सहमतिका साथ फेरि राजतन्त्रलाई भागेको भगाइएको राजालाई फेरि, गइसकेको राजालाई फेरि यहाँ अर्को एउटा सानो प्यादा स्थापना गरेको थियो। त्यो चेसको गोटी हुन्छ नि, त्यस्तै सानो टाउकोमा ठुलो मुकुट लगाइदिएर एउटा राजा यहाँ थपना गरे। फेरि उताबाट अर्को राजा डोकामा नेपाली कांग्रेसले बोकेर आयो। 7 सालको आन्दोलन सफल हो। सफल आन्दोलन कस्तो देखियो सफल हुँदा भन्दा, त्रिभुवन एकदम विजयी मुद्रामा आयो, यस्तो हात हल्लाउँदै। नेपाली कांग्रेस यस्तो खोकिलामा हालेर चेपेर ल्याए जस्तो देखिन्थ्यो। नेपाली कांग्रेस कुनै तुजुकका साथ फर्किएन। त्रिभुवनको जुन ढङ्गले स्वागत भयो, जुन ढङ्गले त्रिभुवनको भव्य स्वागत भयो, त्रिभुवनले प्रजातन्त्र लिएर आए भनियो, त्रिभुवनले प्रजातन्त्र दिए भनियो, नेपाली कांग्रेस गृहमन्त्री खाना एउटा सानो यसो खोकिलामा काखीमा च्यापेर ल्याए जस्तो। राजतन्त्र फर्किँदा पनि, यदि फर्किन्थ्यो नै भने पनि नेपाली कांग्रेस विजयी
हिसाबमा आउनु पर्थ्यो। र राजतन्त्र फर्कियो भने पनि राजा चाहिँ यसो काखीमा चेपेर काङ्ग्रेसले ल्यायो जस्तो हुनु पर्थ्यो। उल्टो भएपछि 17 साल आयो। खैर, यसमा समय रह्यो भने पछि जाउँला। पुष्पलालले त्यसरी एउटा नयाँ पृथक अरू सङ्गठन, अरू विचार, अरू सङ्गठन र अरूका आन्दोलन सम्बन्धी प्रस्तावना या मान्यताहरू या अरूका प्रयासहरूभन्दा पृथक आमूल परिवर्तनकारी विचार जसभित्र यसमा समग्रता छ, ती विचार, त्यसलाई बोक्ने प्रभावकारी सङ्गठन र ती विचारहरू जो आमूल परिवर्तनकारी, समग्र परिवर्तनकारी विचार हुन्, ती ध्येयमा अगाडि बढ्ने आन्दोलन, त्यसको अगुवाई गर्न पुष्पलालले चाहे। सुरुदेखि नै पुष्पलाल र पुष्पलालको समूहको नेपाली कांग्रेससँग वैचारिक मतभेद स्वाभाविक रूपमा रह्यो। परिवर्तनको दायरा, परिवर्तनको क्षेत्र, परिवर्तन सम्बन्धी विषयहरू त्यहीँदेखि नै मतभेदहरू रहे। पछिसम्म पनि पुष्पलालको लोकतन्त्रप्रतिको निष्ठा रह्यो, दाउपेच होइन, लोकतन्त्रप्रतिको निष्ठा रह्यो सदैव। अरूका बढी दाउपेच रहे। लोकतन्त्र प्राप्ति प्रमुख कुरा हो, जनताको विजय प्रमुख कुरा हो। त्यसकारण आन्दोलनकारी शक्तिहरू मिल्नुपर्छ भनेर पुष्पलालले सधैँ जोड दिए। तर नेपाली कांग्रेसले पुष्पलालका विचारभन्दा ठिक्क विपरीत आन्दोलनकारी ढङ्गले आन्दोलनकारी शक्तिहरू एक ठाउँ मिलेर जानुपर्छ भन्ने कुरालाई माने। त्यसै कारण 8 सालमा मोहन शमशेर प्रधानमन्त्रीबाट हटेर नेपाली कांग्रेसका तत्कालीन सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बित्तिकै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध नै लाग्यो। देशभक्त नेताहरूको गर्दन काटियो, देशभक्त नेताहरू जेलमा कोचिए, देशभक्त नेताहरू देशबाट लखेटिए, देशभक्त नेताहरूलाई चरम यातना दिइयो, देशभक्त नेताहरूको हत्या गरियो, देशभक्त नेताहरू जेलमा बस्न बाध्य भए। बीपी कोइरालालाई 15 सालमा कालो झण्डा पाल्पा जाँदा कालो झण्डा कमलराज रेग्मी कम्युनिस्ट नेता, उहाँले कालो झण्डा देखाउनु भएछ। कालो झण्डा देखाए बापत दमनकारी तरिका भयो कांग्रेसको, यसरी होइन, लोकतान्त्रिक ढङ्गले जाओस्, यसरी नजाओस् कांग्रेस भनेर कालो झण्डा देखाउँदा कमलराज रेग्मीलाई पाल्पाबाट गिरफ्तार गरेर पैदल अड्डासार गर्दै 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 यातनापूर्वक काठमाडौँ ल्याएर थुनियो। शम्भुराम श्रेष्ठ बीपी कोइरालालाई भेट्न जानुभयो र बीपी कोइरालासँग उहाँले कमलराज रेग्मीलाई यसरी गिरफ्तार गर्नु, यस्तो यातना दिनु, यसरी अड्डासार गरेर दुःख यातनापूर्वक काठमाडौँ ल्याउनु र यहाँ थुन्नु पर्ने कुनै आवश्यकता छैन, यस्तो दमनकारी काम कांग्रेसले नगरोस्, उहाँलाई छोड्नुपर्छ भन्दा बीपी कोइरालाले उहाँसँग अभद्रतापूर्ण ढङ्गले व्यवहार गर्नुभयो र शम्भुराम श्रेष्ठ त्यहाँबाट निस्किएर हिँड्नु। नेपाली कांग्रेसले संयुक्त आन्दोलन होइन, आफ्ना नजिकका मित्र शक्तिहरू, आन्दोलनकारी शक्तिहरूसँग वैरभाव गर्ने, तिनीहरूलाई एक्ल्याउन खोज्ने र अनेक थरी नन्दी भृङ्गी तत्त्वहरू, षड्यन्त्रकारी तत्त्वहरू, त्यस्ता खालका तत्त्वहरूसँग मिलेर जनपक्षीय शक्तिलाई दमन गर्ने, जनपक्षीय शक्तिसँग सहकार्य नगर्ने नीति यो 7 सालदेखि नै लियो।
7 सालको पनि कङ्ग्रेसको नीति त्यही हो। अनफर्चुनेटली आजको नीति पनि नेपाली काङ्ग्रेसको त्यही हो। देश बनाउन खोज्ने, लोकतन्त्र ल्याउन सङ्घर्ष गर्ने, बलिदान गरेर आएको त्यस्तो शक्तिसँग सहकार्य गर्न तयार नहुने, त्यस्तो शक्तिसँग मिलेर लोकतन्त्रको रक्षा गर्न तयार नहुने र अनेक थरी लोकतन्त्र विरोधी शक्तिहरूसँग मिलेर प्रतिगमनतर्फ लगेर अनेक प्रकारका जुन प्रकारका हिजो नेपाली काङ्ग्रेसले गल्ती गर्दै जाँदा 17 साल आयो। जनपक्षीय शक्तिसँग मिलेन, प्रगतिशील शक्तिसँग मिलेन, देशभक्त शक्तिसँग मिलेन, अरू गलत तत्त्व र शक्तिहरूसँग साँठगाँठ गर्दा 17 साल आयो। जनशक्ति कमजोर भयो, जनशक्ति विभाजित भयो, सङ्घर्ष गर्ने ताकत कमजोर भयो जनशक्तिमा, जसले गर्दा 17 सालको कु हुँदाखेरि त्यसका विरुद्ध उत्रिने जनता भयो। आज पनि नेपाली काङ्ग्रेस त्यस्तै गर्दैछ। मैले यहाँ यो प्रसङ्ग, यो सन्दर्भ किन चर्चा गर्न खोजेको भने पुष्पलालको दृष्टिकोण यस्ता सवालहरूमा सही थियो र सदैव सही थियो। पुष्पलाल एउटा विचारको नेता हुनुहुन्थ्यो। पुष्पलाल एउटा गन्तव्य, आदर्श गन्तव्य तोकेर त्यसमा पुग्ने आदर्श जीवन, आदर्श प्रयास, आदर्श सङ्घर्ष, यसमा विश्वास गर्नु र क्षणिक लाभका निम्ति, आफ्नो अहङ्कारका निम्ति, ईर्ष्याका निम्ति पुष्पलालले कहिले पनि राजनीति गर्नु भएन। तर दुर्भाग्य अघि कमरेड प्रदीप गेवालीले अलिकति चर्चक उठाउनु। 2006 सालमा वैशाखमा पार्टी स्थापना भयो। 7 सालको आन्दोलनमा कहिल्यै अवस्थामा पार्टी आन्दोलनमा सहभागी भयो। 2007 सालमा र 8 साल पुग्दा नपुग्दा वास्तवमा पुष्पलाललाई महासचिवबाट 8 साल भदौ असोजतिरको एउटा बैठक छ। त्यो पोलिट ब्युरोको त्यो 5 जनाको बैठकमा 3 जना एकतिर भएका पुष्पलालले नै ल्याएका निम्न पुँजीवादी तत्त्वहरू। यो निम्न पुँजीवादी तत्त्व भनेको चाहिँ यस्ता क्षुद्रतामा पुँजीवादी तत्त्वभन्दा पनि खतरनाक हुन्छ। हामीले हेर्यौँ भने पुँजीवादी अलिक स्ट्यान्डर्डमा जान्छ, निम्न पुँजीवादीहरू स्ट्यान्डर्डभन्दा खुद्रा खुद्रा साना मसिना त्यस्ता कुराहरूमा बढी जान्छ। त्यही निम्न पुँजीवादी प्रवृत्ति, त्यही ईर्ष्याभाव, तिनै कारणले गर्दा र साम्प्रदायिक सोचहरूले गर्दा पुष्पलाललाई 8 साल पुग्दा नपुग्दै 7 साल फागुनमा आन्दोलन भएको छ। त्यसबाट सम्हालिन पाएको छैन। भीमदत्त पन्तको घाँटी छिनाइएको छ, केआई सिंहहरू गिरफ्तार गरिएको छ, जेलमा थुनिएको छ, रामप्रसाद राईहरू जेल फोडेर केआई सिंहलाई निकालेर हिँडिरहेका छन्। यस्तो खालको स्थितिमा आन्दोलनलाई एकजुट बनाएर लानुपर्ने ठाउँमा केही छट्टु खालका निम्न पुँजीवादी तत्त्वहरू, पार्टीभित्रका स्वार्थी, अहङ्कारी र केही सामन्त पुत्रहरू, उनीहरूको अधैर्यता, महत्त्वाकांक्षा, त्यस्ता कुराहरूले आन्दोलनलाई अप्ठ्यारोमा पार्यो। आन्दोलनलाई अप्ठ्यारोमा पार्न सबभन्दा पहिले पुष्पलालमाथि हमला सुरु र 8 साल चैत्रमा पुग्दा पुष्पलाललाई वस्तुतः हटाइयो। 10 सालको प्रथम महाधिवेशनमा सम्पूर्ण ध्यान पुष्पलाललाई नेतृत्वमा आउनबाट रोक्ने त्यस कुरामा ध्यान गयो।
पहिलो महाधिवेशन 10 सालको महाधिवेशनको पुष्पलाललाई रोक्ने, दोस्रो महाधिवेशन 14 सालको त्यही कुरा भयो, पुष्पलाललाई कसरी नेतृत्वमा आउनबाट रोक्ने। 19 सालको तेस्रो महाधिवेशनमा त्यही कुरा हो, जसरी भए पनि पुष्पलाललाई नेतृत्वमा आउनबाट रोक्ने, अनेक जाल जेल प्रपञ्च अनेक गरेर पुष्पलाललाई रोक्यो। नेपालको कम्युनिस्ट आन्दोलन किन पछाडि पर्यो, किन त्यो सफलतापूर्वक अगाडि जान सकेन भने के सोचका साथ कम्युनिस्ट पार्टी स्थापना गरेको थियो, त्यो सोच एउटा महाधिवेशन पनि आयोजना गर्न नपाइकन, एउटा सम्मेलन पनि आयोजना गर्न नपाइकन हटाउने स्थिति। प्रथम सम्मेलन बनियो 8 साल चैततिर, त्यसबाटै पुष्पलाललाई हटाइयो। त्यो सम्मेलन, प्रथम सम्मेलन के का लागि आयोजना थियो भन्दा पुष्पलाललाई हटाउनका लागि त्यो आयोजना गरिएको थियो। अनि प्रथम महाधिवेशन पुष्पलाललाई रोक्नका लागि एउटा वैधानिकता पार्टीको दिने र पुष्पलाललाई रोक्ने, दोस्रो महाधिवेशन त्यस्तै जाल झेल षड्यन्त्र र टिक्रमको अखडा बनेको थियो। तेस्रो महाधिवेशन त्यसै गरी अर्को जाल झेल टिक्रमको अखडा बन्यो। 17 सालमा महेन्द्रले सैनिक कु गरेर नेताहरूलाई जेलमा हालिसकेका थियो। त्यस्तो अवस्थामा कम्युनिस्ट पार्टीले कसरी प्रभावकारी लिडरसिप छान्ने, कसरी सङ्गठनलाई मजबुत बनाउने भनेर जानुपर्ने ठाउँमा प्रभावकारी लिडरसिपलाई, वैचारिक लिडरसिपलाई कसरी अगाडि आउन नदिने र रोक्ने, त्यही कुरामा ध्यान गयो। त्यसैमा ध्यान गयो। तसर्थ कम्युनिस्ट आन्दोलन ड्राइभ हुनै सकेन, चल्नै सकेन। पुष्पलाल महासचिव हुनुहुन्थ्यो। पुष्पलालका विरुद्ध पोलिट ब्युरो यस्तो खुद्रा षड्यन्त्रमा लाग्यो, काठमाडौँमा केन्द्रीय कार्यालय हुनु हुँदैन, हेडक्वार्टर काठमाडौँमा हुनु हुँदैन भनेर कहाँ हुनुपर्छ त भन्दा नेपालको बीच पारेर हुनुपर्छ। बीच कहाँ पर्छ भन्दाखेरि रामपुर, पाल्पाको रामपुरतिर पर्छ। अब रामपुर हिँडेर जाऊ, राजधानी राजनीतिको केन्द्र राजधानी काठमाडौँ छ, अलिकति त्रिभुवन राजपथबाट आवत जावत गर्न सकिने यहाँ छ ठाउँ, लगेर रामपुरको अनकन्टाल ठाउँमा राखेर पुष्पलाललाई त्यहाँ राखिदियो र अनि यतातिर षड्यन्त्र। पुष्पलाललाई रामपुर वनवास, अनि यहाँ चाहिँ केही ठग चतुरेहरूले चाहिँ षड्यन्त्र गरेर पुष्पलाललाई हटाउने योजना बनाए। नेपालको आन्दोलन, कम्युनिस्ट आन्दोलन यस्ता कुराहरूबाट ग्रस्त हुँदै विकृत विचारहरू, विकृत सोचहरू, मान्छेका विकृत स्वार्थहरू, तिनीहरू परिपूर्ति गर्ने हिसाबले लाग्यो। पुष्पलालले बचाउन खोज्नुभयो। जब तेस्रो महाधिवेशन भन्दा पछि विभाजन भएको होइन, आन्दोलन विभाजन भएको होइन, विलिनीकरण भयो। त्यो असङ्गठित, सम्पर्कविहीन भएर त्यो आन्दोलन छिन्न भिन्न अवस्था भयो। कसैको कोही सम्पर्कमा छैन। महासचिव दिल्ली गएर बस्नु हो, अनि उहाँले कुन बाटो भन्ने एउटा पुस्तक लेख्नु भएको थियो, त्यो आफ्नो ठाउँमा छ, त्यस सम्बन्धमा अहिले म जान चाहन्न। त्यसपछि यसलाई अब कसरी सम्पर्कमा ल्याउने, पुष्पलालले सम्पर्कमा ल्याउने कोसिस गर्नुभयो र पहिले त तेस्रो महाधिवेशनभन्दा अगाडि दरभङ्गा प्लेनम आदि पुष्पलालको पहल प्रयासमा भएको थियो। त्यसपछि तेस्रो महाधिवेशन पुष्पलालको पहल प्रयासमा भएको थियो। जब छिन्न भिन्न भयो, त्यसपछि पुष्पलालले केही साथीहरू, देशका विभिन्न कुनाका केही साथीहरू जम्मा गरेर तेस्रो सम्मेलन भनेर 25 सालमा आयोजना गरेर पार्टीलाई छिन्न भिन्न हुनबाट जोगाउने र एउटा केन्द्र निर्माण गर्ने कमसेकम त्यस ढङ्गले 25 सालमा उहाँले तेस्रो सम्मेलन गरेर नेपाल कम्युनिस्ट पार्टी
लाई फेरि एकीकृत गर्ने प्रयास अगाडि बढाउनु। त्यो प्रयास चल्न सकेन। उहाँको साथमा रहेका साथीहरू प्रभावकारी ढङ्गले जान सक्ने, काम गर्न सक्ने खालको स्थिति थिएन र उहाँ एकदम अभावको जिन्दगी र त्यो अभावसँग लड्दैखेरि जीविका बाँच्ने सवाल नै पुष्पलालका लागि ठुलो समस्या भइदियो। देशभित्र आउँ भने लिडरसिप नै गिरफ्तार गरेर जेलमा राखिदिन्छ, क्रुसित दियो। बाहिर बसौँ भने कुनै सहारा नभएको एउटा बेसहारा स्थितिमा हामी सबैले सुनेका हौँला, दिनमा अलिकति काँचो चना, थोरै भिजाएको चना खाएर पनि उहाँहरूले दिन गुजार्नु पर्थ्यो। थोरै काँचो चना खाएर दिन गुजार्ने। त्यो धेरै साथीहरूले पुष्पलालसँग बस्दा काँचो चना मात्रै खाएको देखेका छन् र कहिले कहिले आफू पनि त्यो काँचो चनाको हिस्सेदार भएका छन्। त्यो अभावको जिन्दगीमा बस्नु पर्यो। त्यसका बावजुद उहाँले नेपालको लोकतान्त्रिक आन्दोलनलाई कसरी सही विचारमा कसरी एकताबद्ध गर्न सकिन्छ, लोकतान्त्रिक शक्तिहरूलाई कसरी एकताबद्ध गर्न सकिन्छ र निरङ्कुश तन्त्र र निर्दलीय तानाशाहीका विरुद्ध कसरी सङ्घर्ष लान सकिन्छ भनेर चिन्तन गर्नुको प्रयास गर्नुभयो र तिनीहरूलाई अगाडि पनि लानु, अगाडि पनि बढाउनु। तर दुर्भाग्य, मैले अघि नै भने, नेपाली कङ्ग्रेसले त्यसलाई स्वीकारेन र नस्वीकारेर आन्दोलन नभइकन, संयुक्त आन्दोलन नभइकनै मुख्य नेता पुष्पलाल 35 सालमा बित्नुभयो, बिपी कोइराला 39मा बित्नुभयो। यसरी दुई प्रमुख नेताहरू नै बित्नुभयो र 46 सालमा तत्कालीन नेकपा मालेको चौथो महाधिवेशन भएपछि चौथो महाधिवेशनले संयुक्त यो निरङ्कुश राजतन्त्र र पञ्चायती तानाशाही ढाल्नु, त्यसलाई फाल्नु अहिलेको मुख्य काम हो, मुख्य कार्यभार हो भनेर त्यो तोक्यो र निरङ्कुश तन्त्र ढाल्नु, पञ्चायत फाल्नु प्रमुख कार्यभार भएको हुनाले पहिले यो कार्यभार हो। यो कार्यभार पुरा गर्नका लागि राजतन्त्रसँग, निरङ्कुश तन्त्रसँग मतभेद राख्ने नेपाली कङ्ग्रेसलाई साथमा लिएर सङ्घर्ष गर्नुपर्छ। त्यसकारण पुष्पलालको संयुक्त सङ्घर्षको, संयुक्त जनआन्दोलनको नीति नेकपा मालेले तत्काल फेरि पारित गर्यो र जननेता मदन भण्डारी त्यसबाट महासचिवमा निर्वाचित हुनुभयो र उहाँ निर्वाचित भएकै हुनाले त्यस नीतिलाई, त्यो नीति कार्यान्वयन पनि, त्यसलाई पारित पनि गर्न सकियो र त्यसलाई कार्यान्वयन पनि गर्न सकियो। यसमा नेपाली कङ्ग्रेसका नेता गणेशमान सिंहको असाधारण योगदान छ। म यति बेला 46 सालको आन्दोलन र संयुक्त जनआन्दोलनलाई स्वीकारेर त्यसको नेतृत्व दुनियाँले देख्दाखेरि नेतृत्व कसले गर्यो भन्दाखेरि गणेशमान सिंहले गर्यो। त्यो नेतृत्व गर्नुभएकोमा म उहाँप्रति धेरै श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यसलाई समर्थन कृष्णप्रसाद भट्टराईले पनि गर्नुभयो, उहाँलाई पनि म स्मरण गर्न चाहन्छु, श्रद्धासुमन भन्न चाहन्छु। तर एउटा तितो यथार्थ के हो भने गणेशमान सिंह जो लौह पुरुषको रूपमा जानिनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई सन्त नेताको रूपमा जानिनुहुन्थ्यो र नेपाली कङ्ग्रेसका संस्थापक नेताहरू मध्ये उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू जीवनको उत्तरार्धमा नेपाली कङ्ग्रेस छोडेर, नेपाली कङ्ग्रेस अब काम लाग्दैन, नेपाली कङ्ग्रेसले लोकतन्त्रको अभियानलाई अगाडि लान सक्दैन, यो स्वार्थ र अवसरवादको दलदलमा जाग्यो। त्यसकारण यो अब लोकतन्त्रको अभिभारा पुरा गर्न सक्ने हैसियतमा रहेन भनेर उहाँहरूले पार्टी छोडेको दुवैले भिन्न भिन्न समयमा अलग अलग घोषणा गर्नु पर्यो। यो दुःखद पक्ष हो। नेपालको कम्युनिस्ट आन्दोलनभित्र पनि दुःखद पक्षहरू यस्ताहरू रहेका छन् र नेपाली कङ्ग्रेस भित्र पनि यस्ता पक्षहरू रहेका छन् जो दुःखद पक्ष हुन् नेपालको लोकतान्त्रिक आन्दोलन।
पुष्पलालले अगाडि सार्नुभएका विचारहरू पछिल्लो समयमा, खास गरी पुष्पलालले अगाडि सार्नुभएका विचारहरूलाई नेकपा मालेको चौथो महाधिवेशन, जसले जननेता मदन भण्डारीलाई महासचिव छान्यो, त्यस महाधिवेशनको सबभन्दा महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण उपलब्धि जननेता मदन भण्डारीलाई महासचिव छान्नु र मदन भण्डारीले अगाडि सार्नुभएका विचारहरू प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक प्रणालीको बाटोबाट हामी जान्छौँ, शान्तिपूर्ण जनआन्दोलनको बाटोबाट अगाडि जान्छौँ भन्ने उद्घोष त्यसको धेरै महत्त्वपूर्ण कुरा, जसले पछि गएर जनताको बहुदलीय जनवादको रूपमा महाधिवेशन, पाँचौँ महाधिवेशनमा पुग्दा आफूलाई आकारको रूपमा लियो। पुष्पलालले 2006 सालमा अगाडि सार्नुभएका विचार, नेपाली समाजको रूपान्तरण, परिवर्तन र रूपान्तरणको सन्दर्भमा ती कुराहरू मदन भण्डारीका अगुवाईमा तत्कालीन नेकपा एमाले जुन सोचहरू अगाडि सार्यो, ती सोचहरूमा प्रतिबिम्बित भएका छन्, अथवा ती सोचहरूले, जनताको बहुदलीय जनवादले पुष्पलालका सोचहरूलाई प्रतिनिधित्व गरेको छ। त्यसकारण हामी यसमा किञ्चित हामीले वैचारिक हिसाबले धुकचुक मान्नुपर्ने कुरा छैन। समयानुकूल ढङ्गले पुष्पलालका सोचहरूलाई संयुक्त जनआन्दोलनको सोच होस्, त्यसलाई कार्यान्वयन गर्न अगुवाई गरेको छ नेकपा तत्कालीन माले र पछि नेकपा एमाले। ती विचारहरूलाई मूल बाटो भनेर पुष्पलालले लेख्नु। मूल बाटो मूलतः मूल बाटै थियो र सही बाटो नै थियो मूलतः, तर त्यति बेलाको कम्युनिस्ट आन्दोलनले त्यसलाई राम्ररी बुझ्न पकड्न नसकेर र त्यसमा रहेका कतिपय कमीहरूलाई पूर्णता दिएर त्यसलाई भरिपूर्ण बनाएर अगाडि जानुपर्ने त्यो ठाउँमा त्यसलाई समात्नै नसक्ने र त्यसलाई अँगाल्नै नसक्ने खालको संकीर्णता रह्यो, जसले गर्दाखेरि आन्दोलन छिन्नभिन्नको अवस्थामै रहिरह्यो। यस प्रसङ्गमा म नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा धेरै महत्त्वपूर्ण ऐतिहासिक परिघटना र एउटा नयाँ मोडको पनि चर्चा गर्न चाहन्छु, त्यो हो झापा आन्दोलन। झापा आन्दोलनले पुष्पलालले उठाएको गणतन्त्रात्मक सोच, गणतन्त्रको माग, यो पार्टी स्थापना कालदेखिको गणतन्त्रको माग, लोकतान्त्रिक गणतन्त्रको माग, त्यस मागलाई लिएर दोस्रो महाधिवेशनमा पनि पुष्पलालले उठाउनु भएको थियो। तर सैद्धान्तिक रूपले उठे पनि आन्दोलनको रूपमा त्यसलाई बोक्ने सङ्गठन, त्यो विचार बोक्ने सङ्गठन र त्यसलाई आन्दोलनको रूपमा परिणत गर्ने त्यो अवस्था एकैचोटि 27 सालमा पुगेर झापाबाट देख्यौँ। हामी झापा विद्रोह भन्छौँ। त्यसले 7 सालदेखिका परिकल्पनाहरूलाई आन्दोलनको रूपमा परिणत गर्यो। त्यसभन्दा अगाडि हामीले गरेका आन्दोलन अथवा कम्युनिस्ट पार्टीले गरेका आन्दोलन या त 7 सालमा काङ्ग्रेसको सहयोगीको भूमिकामा कम्युनिस्ट पार्टीले भूमिका खेल्यो। पछिल्ला समयमा किसान आन्दोलनहरू र अरू विभिन्न आन्दोलनहरू जुन भए, ती आन्दोलनहरू त्यति धेरै प्रभावकारी हुन सकेन, जसले एउटा समाजमा परिवर्तनकारी अथवा आन्दोलनलाई एकजुट बनाउने, आन्दोलनलाई आकर्षित गरेर लान सक्ने खालका हुन सक्यो। यद्यपि तराईका थुप्रै जिल्लाहरूमा र केही पहाडी जिल्लाहरूमा समेत, तराईका थुप्रै जिल्लामा झापादेखि लिएर पश्चिमसम्मका जिल्लाहरूमा, खास गरी झापादेखि लिएर वीरगञ्जसम्मका यी जिल्लाहरूमा ठुल्ठुला किसान आन्दोलनहरू भए। कहिले भकारी फोडा आन्दोलनदेखि लिएर, कहिले तमासु फोडा आन्दोलनदेखि लिएर, कहिले जीवन भन्ने आन्दोलनदेखि लिएर, रे नवन भन्ने आन्दोलनदेखि लिएर अनेक प्रकारका आन्दोलनहरू भए। तर ती आन्दोलन ठुल्ठुलै पनि भए, तर तिनीहरूले नयाँ चिज यस्तो दिन सकेन जसले समाजलाई फेरि झकझक्याउन सकोस्। झापा आन्दोलन यस्तो बेलामा भयो जति बेला निरङ्कुश राजतन्त्र फेरि फर्किएको छ,
पञ्चायती निर्दलीयता लागिएको छ। कांग्रेस कम्युनिस्ट लगायत सबै छिन्न भिन्न अवस्थामा, कोही जेलमा, कोही निर्वासनमा, कोही भूमिगत त्यस अवस्थामा पुगेका छन्। आन्दोलन उठ्न सकिरहेको छैन। कांग्रेस पनि यसो पर्चा छड्ने, वर्ष दिनमा एउटा पर्चा छड्ने हालतमा पुगेको छ। कम्युनिस्ट आन्दोलन त्यस्तै छ, विशृङ्खलित, असङ्गठित। त्यस प्रकारको अवस्थामा, किम कर्तव्य विमूढको अवस्थामा झापाबाट एउटा विस्फोट जस्तो समाजलाई झकझक्याउने खालको एउटा नयाँ आन्दोलन प्रारम्भ भयो। त्यसले एउटा नयाँ सुरुवात गर्यो। त्यसै बेला अर्को एउटा धार पनि अगाडि बढ्यो, नयाँ धार। पहिलेका धार पूर्वकोशी प्रान्तीय कमिटी भन्ने एउटा धार भयो, पुष्पलालको तेस्रो सम्मेलनवाला धार भयो, अलिक समयसम्म तुलसीलाल लमातेजीको धार भयो। यस्ता विभिन्न धारहरू पनि रहे र अरू टुक्रिएका धारहरू, विलय हुँदै सम्पर्कविहीन भएका धारहरू विभिन्न समूहका रूपमा पनि सङ्गठित भए। विभिन्न सानातिना टुक्रा टाक्रीहरू सङ्गठित भए विभिन्न ठाउँमा र तिनीहरूलाई आकर्षित गर्ने अब नयाँ खालका प्रयासहरू दुई खालको भए। एउटा सशक्त ढङ्गले झापा आन्दोलन अगाडि बढ्यो, त्यो विस्फोटक ढङ्गले नै अगाडि बढ्यो। त्यसले एउटा ठुलो तहलका चर्चासहित अगाडि बढ्यो भने निर्मल लामा, मोहन विक्रम सिंहहरूले न्युक्लियस भन्ने बनाएर भित्री रूपमा एउटा समूह सुरु गर्नु। त्यो समूह अर्को धारको रूपमा अगाडि बढ्यो। त्यो पुष्पलालसँग पनि सम्बन्धित नभई र विभाजित आन्दोलनमा नयाँ सिलसिलाका रूपमा यी दुईटा धार, नयाँ प्रयासका रूपमा दुईटा धार अगाडि बढे। एउटा झापा आन्दोलन कोअर्डिनेसन केन्द्र नेकपा एमाले हुँदै अगाडि बढ्यो। अर्को धार न्युक्लियसबाट चौथो सम्मेलन, त्यसपछि अरू विभिन्न नामबाट हुँदै पछिल्लो समय माओवादी केन्द्रमा आइपुगेर दुईटा धारहरू। यी दुईटा धार हुँदाखेरि सबै पुष्पलाल समूह, मनमोहन समूह इत्यादि सबै मूल समूहहरू सबै नेकपा एमालेमा सङ्गठित भइसकेका थिए, एकीकृत भइसकेका थिए भने अर्कोतिर मोहन विक्रमको नेतृत्वको समूह पनि अगाडि बढ्दै गएर त्यो विभिन्न नाममा, कहिले जनमोर्चाको रूपमा, कहिले केका रूपमा, अनेक पाटलो सब, मोटो सब आदि नाममा, मसालका विभिन्न सहहरूको नाममा हुँदै अगाडि बढ्यो र अन्तिममा माओवादी हुँदै विभिन्न ढङ्गले गयो। र पछिल्लो समय हामीले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्यौँ। यहाँ भ्रम रहनु हुँदैन। त्यो एकीकृत पार्टी, हामीले निर्माण गरेको एकीकृत पार्टी, त्यो पुष्पलालले 2006 साल वैशाखमा स्थापना गरेको पार्टी नै हो। त्यही पार्टी हामीले यस तहमा पुर्याएका हौँ जसको 66% जसो संसदमा रह्यो। 41% महिला सहभागिता यस आन्दोलनले आफ्नै पार्टीको तर्फबाट 41% सहभागिता गराउन सक्यो। 33% संसदमा सहभागिता गराउन सक्यो। अनेक सामाजिक परिवर्तनका मुद्दाहरू, अनेक सामाजिक परिवर्तनका इस्युहरू तिनीहरूलाई जागरण गर्न सक्यो, माथि उठाउन सक्यो, सत्तामा ल्याउन सक्यो, अगाडि गर्न सक्यो। र यो आन्दोलन एउटा मेन स्ट्रिम, नेपालको लोकतान्त्रिक आन्दोलनको मेन स्ट्रिमको रूपमा आयो। एकपल्ट मनमोहन अधिकारीको नेतृत्वमा 51 सालमा अल्पमतको भए पनि सरकार बन्यो। त्यसले महत्त्वपूर्ण काम गरेर त्यो नेपालको राष्ट्रिय राजनीतिको मेन स्ट्रिमको रूपमा आउन खोज्यो। त्यसलाई 52 साल भाद्र 12 गतेको सर्वोच्च अदालतको फैसलाद्वारा त्यस गतिलाई रोकियो र फेरि एउटा विशृङ्खलताको स्थितिमा राष्ट्रिय राजनीतिलाई पुर्याइयो। आज फेरि एउटा प्रतिगमन भएको छ। नेपालको कम्युनिस्ट आन्दोलन राष्ट्रिय राजनीतिको मूल शक्ति त हुँदै हो, वैचारिक हिसाबले मूलधार, दृष्टिकोणको हिसाबले मूल दृष्टिकोण हो र राष्ट्रिय दृष्टिकोण। नेपालको परराष्ट्र नीति भनेको एमाले आज जुन नीति लिन्छ त्यही
एमाले जुन भनेको छ त्यही नीति हो। कृषि नीति एमाले भनेको नीति हो, उद्योग नीति एमाले भनेको नीति हो, शिक्षा नीति एमाले भनेको नीति हो, स्वास्थ्य नीति एमाले भनेको नीति हो। त्योभन्दा पृथक कोही पनि जान सक्दैन। त्यो हामीले आधार तयार गरेका छौँ। हाम्रो पर्यटन सम्बन्धी नीति के हो, हाम्रो विदेश सम्बन्धी नीति के हो, यी सबै कुराहरू हामीले जुन मानकहरू तयार गरेका छौँ त्योभन्दा पर जान सक्ने अवस्था छैन। हामीले त्यस ढङ्गले विकास गरेका छौँ। नेपालको राजनीतिक आन्दोलनको इतिहास, लोकतान्त्रिक आन्दोलनको इतिहास, हाम्रा उपलब्धिहरूको रक्षा र यिनको कार्यान्वयनका सन्दर्भमा हामीले विकास गरेका यी कुराहरू र बाँकी अगाडि जानका लागि हामीले तय गरेका नीतिहरू पुष्पलालले जुन उसबेला 6 सालमा उद्घोष गर्नुभयो तिनीहरूको आज परिमार्जित, विकसित, विस्तृत रूप, आजको रूप। आज पनि जहिले पनि नेतृत्वलाई कमजोर पार्ने कोसिस हुन्छ। किन 17 सालमा फौजी काण्ड हुँदा बिपी कोइरालालाई किन गिरफ्तार गरेर लानु पर्यो र थुन्नु पर्यो? अरू कार्यकर्ता गाउँ गाउँबाट समातेवा हुन्थ्यो होला नि। बिपी कोइरालालाई समातेपछि आन्दोलन कमजोर भयो। लिडरसिपमाथि जहिले पनि किन प्रहार हुन्छ? लिडरसिपमाथि प्रहार हुनको कारण त्यही हो। पुष्पलाललाई घेराबन्दी किन गर्यो? त्यही हो। पुष्पलाललाई घेराबन्दी बाहिरबाट भन्दा आफ्नै भित्रबाट गरियो। जुन सिलसिला कम्युनिस्ट आन्दोलनभित्र घिनलाग्दो गरी आज पनि प्रकट भइरहेको छ। आफ्नै भित्रबाट घेराबन्दी गर्ने र लिडरसिपलाई असफल पार्ने, बदनाम गर्ने अनेक प्रकारका कामहरू हिजोदेखि त्यो सिलसिला। म भन्न चाहन्छु अब आजको नेकपा एमाले यो सिलसिला अन्त्य गर्छ। आजको नेकपा एमाले यस प्रकारका यो अगाडिदेखि चलिरहेका हामीले अनेक सिलसिलाहरूलाई अन्त्य गरेका छौँ। अब यो सिलसिलालाई पनि अन्त्य गरिन्छ। एउटा फुटको सिलसिला जुन थियो त्यसलाई हामीले अन्त्य गरेका थियौँ। एकीकरणको सिलसिला टुङ्ग्याएका थियौँ, फेरि अलिकति फुटतिर गएका छन् र पतनको बाटोमा गएका छन्। त्यसकारण धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। यो पतनको बाटोमा गएका छौँ र हामी आन्दोलनलाई फेरि सही विचारका साथ पुष्पलालको मार्गदर्शनमा, उहाँले अगाडि सारेका सोचहरूको दिग्दर्शनमा र त्यसै गरेर जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको दिग्दर्शनमा नै हाम्रो आन्दोलन अगाडि जाने हो। यसमा कुनै कन्फ्युजन हुनु हुँदैन। आज पुष्पलाललाई बितिसकेपछि, दिवंगत भएपछि नेताहरूको नाम लिएर अनेक शाखा, प्रशाखा, उपशाखा अनेक खुल्छन्। सिद्धार्थ गौतमका विरोधीहरू गौतमकै नाम लिएर गौतमकै विचार भन्दै अनेक विचार लिएर हिँड्ने भए। मार्क्सका विचारका विरोधीहरू मार्क्सकै विचार भन्दै अपव्याख्या गर्दै अनेक कुराहरू गर्दै। मदन भण्डारीका विचारहरूलाई पनि भोलि विभिन्न नाममा त्यो मदन भण्डारीकै नाममा मदन भण्डारी अध्ययन केन्द्र खोलेर हुन्छ कि अर्थ खोलेर हुन्छ कि अनेक खालका विजातीय बुर्जुवा तत्त्वहरू युनिभर्सिटीमा, कलेजमा पढाइन्छ नि मार्क्सवाद भनेर। त्यस्तै गरेर मार्क्सवाद, पुष्पलालका विचार, मदन भण्डारीका विचार, मदन भण्डारी अध्ययन केन्द्र जस्ता कुराहरू खोलेर त्यसको अपव्याख्या गरेर, अपभ्रंश गरेर त्यसलाई वितृष्णाको विषय बनाएर त्यसरी जाने कुरा हुन सक्छ। पुष्पलालका विचारहरूबाट मान्छेहरूलाई वितृष्णा पैदा हुने गरी त्यसको व्याख्या गर्ने कुरा हुन सक्छ। यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु कि हामी पुष्पलालले रोपेको यस बिरुवालाई मर्न दिने छैनौँ। कुनै पनि हालतमा पुष्पलालले रोपेको यस बिरुवालाई कोइलाउन पनि दिने छैन। यो बिरुवा यसो सानोतिनो हावाहुरी केहीले ढालिहाल्ने होइन। यो पुष्पलालले रोपेको यो बिरुवा र मदन भण्डारीले
राम्ररी यसको स्याहार सम्हार गरेर वैचारिक ढङ्गले अध्यावधिक गरेर यसलाई प्रबलीकरण गरेर जसरी अगाडि बढाएको छ, जग थपेको छ, जगदेखि नै यसलाई मजबुत बनाएको छ, तलाहरू थपेको छ, यो एउटा विशाल मजबुत राष्ट्रव्यापी मात्रै होइन, जहाँ छन् नेपाली त्यहाँ छ नेकपा एमाले, जहाँ जहाँ नेपाली पुग्छ त्यहाँ एमाले पुग्छ। त्यस ढङ्गले हामी यस आन्दोलनलाई मर्न दिँदैनौँ। यो आन्दोलन कर्कलाका पातको पानी होइन, कसैले यसो हावा चल्ने बित्तिकै अलिकति हल्लिने बित्तिकै टप्लक्क भुइँमा खसेर बेलाओस् हराओस्। यो आन्दोलन एकजना मित्रले लेखेको मैले पढेको थिएँ, यो कलिलो काँक्राको चिचिलो होइन, जसलाई औँलाले यस्तो गरेर ताक्ने बित्तिकै देखाउने बित्तिकै त्यो कुहेर जाओस्। यो आन्दोलन सङ्घर्षको मैदानबाट गुज्रिएर आएको छ। यसले पुष्पलाल श्रेष्ठ जस्ता आदर्श व्यक्तित्व, मनमोहन अधिकारी जस्ता आदर्श व्यक्तित्व, तुलसीलाल अमात्य जस्ता आदर्श व्यक्तित्व, त्यस्ता व्यक्तित्वहरूबाट प्रेरणा प्राप्त गरेको छ। पुष्पलाल मदन भण्डारी जस्ता महान विचारकहरूका विचारबाट यो प्रशिक्षित भएको छ। यो आन्दोलन यो स्वार्थहरूको गठजोड होइन, स्वार्थहरूको पुञ्ज होइन, यो राष्ट्र निर्माणको एउटा महान उद्देश्य समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा र सङ्कल्प बोकेको, त्यो गहन अभिभारा बोकेको र अगाडिका चुनौती सामना गर्ने हिम्मत भएको यो संस्था हो, यो आन्दोलन हो, यो अभियान हो। र यो कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको मेन स्ट्रिम हो, मूलधार। म साथीहरूलाई सम्झाउन चाहन्छु, अहिले यति सारा देश दुनियाँ ओइरिनु पर्यो, खनिनु पर्यो यसका विरुद्ध, यसलाई ढाल्ने बनेका दिनदेखि कोसिस भयो। यसलाई बन्न नदिने कोसिस गरियो, सरकार बन्न नदिने कोसिस गरियो, सरकार बनेका दिनदेखि ढाल्न कोसिस गरियो। एकदम ठोस प्रयास 1.5 वर्षदेखि लगातार ठोस प्रयास भए, दुनियाँ लागेर पनि खुट्टा हल्लाउन नसकेपछि, अलिकति डगमगाउन पनि नसकेपछि, पूर्तिरबाट पर्तिर सार्न नसकेपछि मैले भन्न पर्यो नि, परमादेशबाट हामी हटेको, जनादेशबाट होइन, परमादेशबाट हामी हट्यौँ। अहिले जेसुकै जहाँसुकैबाट हट्यौँ। म यसो सञ्चार माध्यमहरूमा देख्छु, एमाले ताछियो, एमाले के भयो कसो भयो, जसो भए पनि एमाले प्रमुख पार्टी त हो नि त। पार्लियामेन्टमा नेकपा एमाले प्रमुख पार्टी हो। प्रतिनिधि सभामा सबभन्दा ठुलो दल नेकपा एमाले हो, राष्ट्रिय सभामा ठुलो दल नेकपा एमाले हो, स्थानीय तहहरूमा सबभन्दा ठुलो दल नेकपा एमाले हो, प्रदेशहरूमा सबभन्दा ठुलो दल भन्नुहोस् न, हरेक प्रदेश नेकपा एमाले हो। एउटा 2मा हाम्रो सङ्ख्या अलिकति कम छ, बाँकी 6वटा सबैमा हामी अरूसँग तुलनै हुँदैन। अब 2मा पनि हाम्रै पार्टी सबभन्दा ठुलो छ। यसो गर, यो प्रमुख पार्टी हो, यो देशकै प्रमुख राजनीतिक शक्ति हो। प्रमुख राजनीतिक शक्ति मात्रै होइन, यो आन्दोलन लोकतान्त्रिक आन्दोलनकै प्रमुख राजनीतिक शक्ति हो, प्रमुख राजनीतिक धार हो, मार्गदर्शक हो, नेता पार्टी हो, यो जनतालाई प्रशिक्षित गर्ने गुरु पार्टी हो। त्यसकारण यसले जहिले पनि सही विचार दिन्छ, अग्रगामी विचार दिन्छ, नयाँ नयाँ विचार दिन्छ, विकास कसरी गर्ने देशको नयाँ नयाँ विचार दिन्छ। अब कति सुन्दै नसुनेका कुरा पर्छन् अनि छक्क पर्छ। सुन्दै नसुनेका कुरा भएपछि सजिलो के छ भने, सुन्दै नसुनेका कुरा भएपछि त्यसलाई उखान तुक्का भन्ने हुन्छ। आफूले सुनेको छैन, जानेको छैन भने त्यसलाई उखान तुक्का भन्दैन।
साहित्य थाहा भएन भने उखान तुक्का भन्ने, बिम्ब थाहा भएन भने उखान तुक्का भन्ने, इतिहास थाहा भएन भने उखान तुक्का भन्ने, परिवर्तन सम्बन्धी दृष्टिकोण छैन भने उखान तुक्का भन्ने। त्यसो भएर हाम्रो आन्दोलन र यो आन्दोलनको नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको वामपन्थी आन्दोलन, नेपालको जनआन्दोलन, यसको मूलधार, मूल विचार, मूल संगठन, मूल सङ्घर्ष, मूल आन्दोलन नेकपा एमाले हो आज पनि। र मैले अघि नै भने यो कुनै लौकाको चिचिलो होइन, कसैले औँला ताक्दैमा यो झरोस्। कठिनाइहरू यसले झेल्न जानेको छ र झेलेर आएको छ। म 2029 सालमा भर्खर नै सङ्गठन बनाइएको थियो। म त्यो सङ्गठनको प्रमुख थिएँ झापा आन्दोलन। म सङ्गठनको प्रमुख, तर मलाई थाहा नदिकन केही साथीहरूले जाल झेलपूर्ण ढङ्गले कु गरे। गत वर्ष त्यस्तै गरी कु गर्ने कोसिस भयो, थाहै छैन। अध्यक्षबाट हटायो अरे, दलको नेताबाट हटायो अरे, कसैले अध्यक्षको पगडी पनि लगाएको छ, कसैले दलको नेताको पगडी पनि लगाएको छ। पगडी लाउँदै हिँडेको देखियो, हुँदै हुँदै साधारण सदस्यताबाट समेत निकालेको पनि सुनियो, साधारण सदस्यताबाट पनि निकालेको। यो कुरा मलाई 29 सालमा पनि भएको थियो, 29 सालमा पनि भएको थियो। म 51 सालमा गृहमन्त्री थिएँ। त्यति बेला अदालतले संसदमा पठाएको थियो कमसेकम। अहिले अदालतबाटै प्रधानमन्त्री तोकियो। त्यसमा म धेरै चर्चा गरिरहन चाहन्न। मेरो चिन्ता के हो भने सम्मानित अदालतको मर्यादा जनजनका मनमा बढोस्, जनजनको विश्वास अदालतमाथि होस्, तब लोकतन्त्र बलियो हुन्छ। तर विश्वास गर्नै पर्छ, जे गरे पनि मान्नै पर्छ भन्यो हामीले भने विश्वास कायम रहन्छ कि रहँदैन, चिन्ता थियो। जसो गरे पनि विश्वास, आजको जमानामा संविधान जसले पनि पढ्न जान्दछ नि, जसले पनि पढ्न जान्दछ, कानुन जसले पनि पढ्न जान्दछ। 59 सालमा गरेको फैसला पनि देखिएको छ। 59 सालको फैसलाले राजनीतिमा अदालत पस्दैन, राजनीतिक मुद्दामा अदालत प्रवेश गर्दैन भनेको छ। यहाँ पार्टी सञ्चालनका मामलामा पनि आदेश गर्न नपाउने, हुकुम जारी गर्न नपाउनेदेखि लिएर म चाहन्छु अदालतको गरिमा बढोस्। मेरो इच्छा छ गरिमा बढोस् अदालतको। जनताको मनमा अदालतप्रति विश्वास, आशा, भरोसा सब होस्। न्याय नपाए सर्वोच्च जानु भन्ने बनोस् मनमा। अविश्वासको स्थिति राज्यका कुनै पनि निकायप्रति, राज्यका कुनै पनि अङ्गप्रति जनताको विश्वास घट्यो भने, लोकतान्त्रिक मूल्य त्यहाँ खस्कियो भने र त्यो विश्वास घट्यो भने त्यसले देशलाई अप्ठ्यारो पुर्याउँछ। हामी त प्रतिबन्ध झेलेर आएका छौँ, हामी त कठिनाइ झेलेर आएका छौँ, हामी जेल खटेर आएका छौँ। हाम्रा थुप्रै साथीहरूले बलिदान गर्नुभएको छ, हाम्रा अग्रजहरूले बलिदान गर्नुभएको छ। त्याग, तपस्या, बलिदान, दुःख, कष्ट हाम्रो आन्दोलनको, हाम्रो जीवनको पर्यायवाची बनेको छ। तर हामी हाम्रा सही विचारहरू, हाम्रो आदर्श मर्न दिँदैनौँ र पुष्पलालबाट शिक्षा लिएर, पुष्पलालबाट प्रेरणा लिएर हामी हाम्रो आन्दोलनलाई जीवित राख्न, गिडकिसो राख्न होइन, यसलाई मजबुत, विजयी, सफल र विजयी बनाउन क्रियाशील छौँ, रहनेछौँ र यसलाई विजयी बनाउनेछौँ। मैले अक्सर भन्ने गर्छु, अमेरिकी एकजना गायक बब एबेकियन भन्ने हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्थ्यो त्यस बेला। यो 60s को कुरा हो। उहाँले त्यस बेला we shall overcome someday, we do believe, त्यो गीत गाउनुहुन्थ्यो।
र वी स्याल ओभरकम समडे आई डु बिलिभ फ्रम माई डिप अफ माई हार्ट कि के यस्तो गीत छ। मैले भन्ने गर्छु कि हामीले जितेका छौँ, हामी जित्नेछौँ, जित्दै जानेछौँ। समडे होइन, टुडे, नाउ वी स्याल ओभरकम एन्ड नोबडी क्यान स्टप। हाम्रो विजय यात्रालाई कसैले पनि रोक्न सक्दैन। हामी पुष्पलालबाट हामी सबैले प्रेरणा ल्याउँ र महान विचारहरू, पुष्पलाल मदन भण्डारीले अगाडि सार्नुभएका महान विचारहरू कार्यान्वयन गर्न एकजुट भएर को कहाँ छौँ भन्ने कुरा छोडिदिउँ, आफ्ना पदका कुरा छोडिदिउँ, स्वार्थका कुरा छोडिदिउँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु। आज यस दिनमा बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको, यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी इज ग्रान्टेड। जेसुकै भएको होस्, एमनेस्टी आउनुहोस्, मिलेर काम गरौँ, म आग्रह गर्न चाहन्छु। यस आन्दोलनलाई मजबुत पारौँ, म आग्रह गर्न चाहन्छु। सबैलाई आग्रह गर्न चाहन्छु, एकजुट भएर जाउँ अहिले पनि। यद्यपि यस आन्दोलनले सानो धक्का बेहोरेको छैन, यस आन्दोलनले ठुलो क्षति बेहोरेको छ आफ्नै कारणले। तैपनि म भन्न चाहन्छु, आज फेरि एकजुट भएर अगाडि बढौँ। मैले धेरै समय लिने भन्दा पनि फेरि एकपल्ट हामी सबैको तर्फबाट महान नेता पुष्पलालप्रति श्रद्धा सुमन अर्पण गर्दै धन्यवाद अध्यक्ष कमरेड। नेपालको समग्र लोकतान्त्रिक आन्दोलनको आरोहहरू, यसका नयाँ अन्तर्वस्तुहरू, आन्दोलनलाई दिशा दिन पुष्पलालले गर्नुभएका योगदान, पार्टी निर्माणमा पुष्पलालले गर्नुभएका योगदान र आज हामी त्यसलाई कसरी लिङ्क गरेर, कसरी त्यसलाई जोडेर अगाडि बढाइरहेका छौँ भन्ने कुराहरू सँगसँगै आजको धक्का अस्थायी हो, आजको धक्का क्षणिक हो, त्यो कुराहरूलाई चिर्दै हामी फेरि विजयी बन्नेछौँ भन्ने आत्मविश्वास चाहिँ महत्त्वपूर्ण मन्तव्य अध्यक्षहरूले राख्नु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु र यस मन्तव्यसँगै 43औं पुष्पलाल स्मृति दिवसको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु।